धन्यवाद सञ्चालिका दिदी रश्मि घिमुरे एवं उहाँ नागरिक फाउन्डेसनकै उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ आज हामीले बदलिँदो परिस्थितिमा संस्कृति र भाषाको मौलिक नीति भन्ने विषयमा सत्सङ्ग आयोजना गरेका छौँ पछिल्लो समयमा हामीले हेर्दै जाँदाखेरि धेरै किसिमका कार्यक्रमहरू गरिरहेका छौँ जुन कार्यक्रमहरू नेपाल केन्द्रित रहेर भइरहेका छन् जसमा नेपालमा भइरहेको अहिले जति पनि विकृतिहरू आयातित भइरहेका छन् अथवा नेपालबाटै सिर्जित भइरहेका छन् ती विकृतिलाई कसरी हटाउन सकिन्छ र त्यो विकृतिहरूबाट हामी युवा पुस्ता र आउने नवीन पुस्तालाई कसरी बचाउन सकिन्छ भन्ने विषयमा पनि समय समयमा यस्ता कार्यक्रमहरू आयोजना गरेर हाम्रो गुरुवर्गहरूबाट यस्ता प्रवचनहरू सुनाएर जानकारी दिने गर्दछौँ म विशेष धन्यवाद दिन चाहन्छु डाक्टर नवीन बन्धु दाहाल गुरुज्यूलाई उहाँको अमूल्य समय र अमूल्य बाढीले जुन दिव्य ज्योति हामीलाई प्रदान गर्नुभयो उहाँप्रति पुनः म नमन गर्दै पुनः धन्यवाद दिन चाहन्छु साथै नेपालमा अहिले एक सय उन्तिस प्रकारका भाषाहरू रहेका छन् हामी भाषा र संस्कृतिको हिसाबले संसारकै यति ठुलो र यति गहिरो समीप्यतामा बसेर एउटै देशमा रमाइरहेका छौँ जसले गर्दाखेरि आजको दिनसम्म यहाँ भाषाको आधारमा यहाँ धर्मको आधारमा यहाँ संस्कृतिको आधारमा कुनै पनि हिंसात्मक गतिविधि घट गत, घटेको छैन घटेको त्यस्तो देखिएको छैन तर कालान्तरमा त्यसले बीज बिजारोपण भएको चाहिँ हामीले महसुस गरेका छौँ त्यसको लागि अहिलेदेखि नै हामीहरू तयारी अवस्थामा रहेनौँ अहिलेदेखि नै युवा पुस्तालाई र नवीन पुस्तालाई हामीले प्रशिक्षण गराउन सकेनौँ भने त्यो दुर्दिन देख्नको लागि धेरै समय कुर्नु पर्ने छैन त्यो चाँडै नै आउनेछ हाम्रो संस्कृति भाषालाई अभ्यास गर्न पाउने हाम्रो मौलिक अधिकार हो संविधानले पनि त्यसलाई निर्दिष्ट गरेको छ जसले गर्दाखेरि हामी नेपाली भाषी मात्रै होइनौँ हामी मैथिली भाषी मात्रै होइनौँ हामी नेपाल भाषा भाषी मात्रै होइनौँ यहाँ एक सय उन्तिस प्रकारका भाषाहरू रहेका छन् र त्यसलाई संरक्षण गर्ने दायित्व हाम्रै हो त्यसको संरक्षण र प्रवर्धन गर्ने अभिभारा पनि हाम्रै हो नेपाल एउटा दृष्टिकोणबाट हेर्दाखेरि विश्वको एउटा सानो संरचना हामी यहाँ नेपालभित्र देख्न सक्छौँ अहिले विकसित भनिएका धेरै राष्ट्रहरूमा एकल भाषी मातृ भएको हुनाले त्यहाँ विविधतामा कसरी बाँच्ने भन्ने अभ्यास छैन एकल संस्कृति भएको हुनाले त्यहाँ विविधतामा कसरी रमाउने भन्ने अभ्यास छैन जसले गर्दा त्यहाँ फरक किसिमको विविधता फरक किसिमको संस्कृति हुने बित्तिकै हिंसात्मक गतिविधि भएको त हामीले इतिहासमा देखेकै छौँ अहिले पनि ती वर्तमान समयमा पनि ती कुराहरू प्रस्तुत भएको हामीले बेला बखतमा देखेका छौँ तर नेपालमा हेर्दाखेरि प्राचीन कालदेखि जहिलेदेखि आदिकालदेखि भनौँ आदिकालदेखि नै अहिलेसम्म अविच्छिन्न रूपमा चलिआएको जुन हाम्रो धर्म संस्कृति भाषा रहेको छ यसले एकदमै सामिप्यता हामीमा बढाएको छ यसले गर्दाखेरि हामीमा विविधतामा कसरी रमाउने विविधतामा कसरी बाँच्ने विविधतामा कसरी एकअर्कालाई सम्मान गर्ने विविधतामा कसरी एक अर्कालाई अपनत्व ग्रहण गर्ने भन्ने कुरा हामीले सदियौँदेखि यो अभ्यास गरिरहेको हुनाले हामी गर्व गर्नुपर्छ र यो विषयलाई हामीले संसार सामु पुर्याउनै पर्दछ नेपालमा कहिले पनि अल्पमतमा रहेका भाषा संस्कृतिलाई बहुमतमा रहेका भाषा संस्कृति र धार्मिक सम्प्रदायहरूले कहिले पनि अवमूल्यन र अपहेलना गरेको इतिहास देखिँदैन यहाँ समन्वयात्मक रूपमा कसरी अगाडि बढ्न सकिन्छ भनेर पुलको रूपमा एउटा काम गरिरहेको देखिन्छ हाम्रो धर्म संस्कृति संस्कार परम्परा भाषाले यसले गर्दाखेरि हामीले हाम्रो भाषामा रहेको हाम्रो संस्कृतिमा रहेको हाम्रो धर्ममा रहेको अति विशिष्ट गुणलाई अब विद्यालय स्तरदेखि विश्वविद्यालय स्तरसम्म पढाउनु पर्दछ यहाँ म एउटा कुरा भन्न चाहन्छु म अहिले स्नातकोत्तर गर्दैछु मेरा साथीहरू र म लगायत धेरै साथीहरूको क्षमता यस्तो रहेको छ आआफ्नो क्षेत्रमा विशिष्ट गुण रहेको हामीले देख्दछौँ तर अङ्ग्रेजीमा त्यति धेरै दखल नभएको हुनाले आफ्नो विशिष्ट गुण त्यहाँ प्रस्तुत गर्न नपाउने हुनाले हामी कुण्ठामा अथवा खुम्चेर रहनुपर्ने बाध्यात्मक अवस्था देखिन्छ अब अङ्ग्रेजी भाषालाई नै शिशु कक्षादेखि विश्वविद्यालय कक्षासम्म नै अनिवार्य रूपमै गराए जस्तो जुन अहिले वर्तमान परिवेशमा देखिएको छ यसले नेपालीलाई एक हिसाबले हेर्दाखेरि मानसिक दासता मानसिक गुलाम बनाइरहेको अहिलेको यो मेरो पुस्ताले महसुस गरिरहेको छ अहिलेको जो आफ्नो धर्म संस्कृति भाषाप्रति जोगाउनु पर, जो पर पर्छ यी भाषाहरूलाई जोगाउनु पर्छ यिनको संरक्षण र प्रवर्धन गर्नुपर्छ राज्यले यी भाषा धर्म संस्कृतिलाई संरक्षण गर्नुपर्छ प्रवर्धन गर्नुपर्छ भनेर रा, लागिरहेका छौँ हामीलाई कतै न कतै राज्यले अवमूल्यन पनि गरेको हामी पाउँदछौँ यहाँ अनिवार्य अघि गुरुले नवीन गुरुले भने जस्तै यहाँ राज्य तहदेखि नै हाम्रो भाषामाथि संस्कृतिमाथि पटक पटक आक्रमण भइरहेको छ अहिले पछिल्लो दस वर्षमा हेर्दाखेरि त त्यो यति तीव्र रूपमा अगाडि गइरहेको छ कि यसले गर्दा आगामी दिनमा हाम्रो पुस्ता अथवा नवीन पुस्ताले यो महसुसै गर्न पाउँदैन कि हाम्रो भाषा कस्तो थियो हाम्रो लिपि कस्तो थियो भनेर यहाँ यति धेरै भाषा भाषामा संस्कृतिमा विविधता हुँदै पनि आज रेखीय हिसाबले जसरी अगाडि बढाउन खोजिरहेको छ नेपाललाई जसरी एक एक ए एकेश्वर बादले जसरी अगाडि बढाउन खोजिरहेका छन् नेपाललाई यसले नेपालमा ठुलो दुर्घटना निम्त्याउने आङ्कलन गर्न सकिन्छ र त्यो भविष्यमा नहोस् भन्ने हामी सबैले आफ्नो क्षेत्रबाट लाग्नु पर्दछ र सबैजना अब सकारात्मक सोच भएका सज्जन वृन्दहरू एउटै छत्रमुनि नआएसम्म र एक्लै एक्लै हामी प्रस्तुत भएसम्म दुर्जनहरूले हामीलाई सधैँ नै हेप्नेछन् दुर्जनहरूको हेपाइबाट हामी सधैँ नै प्रताडित हुनेछौँ यसकारण मेरो आग्रह पनि यो रहेको छ कि हामी सबै सज्जन वृन्दहरू एउटै छत्रभित्र आएर हामी हाम्रो आवाजलाई बुलन्द गरौँ जब हामी हाम्रो आवाजलाई बुलन्द गर्दछौँ तब नेपालमा रहेका दुर्जनहरूको जुन मति रहेको छ त्यसलाई हामीले पराजित गर्न सक्छौँ र सहजै नेपालको जुन अहिलेको विग्रदो अवस्था छ त्यसलाई पक्कै पनि निश्चित रूपमा हामीले सही गन्तव्यमा र सही लक्ष्य साथ पुऱ्याउन सक्दछौँ सा। संस्कृति र भाषाले नै ने नेपाललाई विश्व सामु परिचय बनाउने हो यदि नेपाललाई विश्व सामु परिचित बनाउनु छ भने हामीले संस्कृतिको उत्थान गर्नै पर्दछ भाषाको उत्थान गर्नै पर्दछ मौलिकताको उत्थान गर्नै पर्दछ मौलिकता भन्ने बित्तिकै परम्परागत रोडी बाती त्योतर्फ हामी जानु हुँदैन हाम्रो मूलत जरोकिलो महाअभियान र नागरिक फाउन्डेसनले अनुसन्धानात्मक पद्धति अपनाएको हुँदा यसमा हामी हाम्रो वैदिक ग्रन्थमा रहेका कुराहरू जैन ग्रन्थमा रहेका कुराहरू मुन्धुममा रहेका त्रिपिटिकमा रहेको कुराहरूलाई समेत आधुनिक समयमा वर्तमान समयमा कसरी ती कुराहरूमा रहेका अति विशिष्ट गुणहरूलाई अति विशिष्ट राम्रो राम्रो पक्षहरूलाई उजागर गरेर हामी समाज सामु लान सक्यौँ भने समाज सामु त्यो सिकाउन सक्यौँ भने समाज पुनः एकपटक स्थिति गत्यात्मक प्रगतिवादको आधारमा अगाडि बढ्नेछ र जुन त्रिआयामिक शक्ति भन्छौँ हामी आदि भौतिक आदि दैविक र आध्यात्मिक त्यो तिनै आयामलाई हामीले समेटेर एकसाथ अगाडि बढ्यौँ भने र नेपालमा तिनै आयामिक रूपमा शिक्षण दिने परा र अपरा विद्याको शिक्षा दिने एउटा महाविश्वविद्यालय पनि यदि नेपालमा हामीले खडा गर्न सक्यौँ यहाँ सिर्जना गर्न सक्यौँ भने विश्वभरिबाट अति उत्कृष्ट विद्यार्थीहरूलाई हामी हाम्रै महाविश्वविद्यालयमा परा र अपरा विद्याको बारेमा यहाँ शिक्षण दिन थाल्यो भने सिकाउन थाल्यो भने हाम्रो देश पुनः एकपटक ऋषिको भूमि हो देवभूमि हो यो यहाँ हिमालयबाट मानवको उदय भएर विश्वभर फैलिएको हो भनेर पुरा गर्वको साथ पुनः एकपटक हामी विश्वमा उदयमान हुनेछौँ यस कारणले म सज्जन वृन्दहरूसँग के आग्रह गर्न चाहन्छु भने तपाईँ हामी अब एक्ला एक्लै बसेर एक्ला एक्लै रह, एक एक रहेर रह, अथवा सानो सानो समूहमा रहेर रह, काम गऱ्यौँ भने हामी तार्किक निष्कर्षमा पुग्दैनौँ व्यक्तिगत रूपमा हामीलाई फाइदा बेफाइदा त होला अलिकति नाम कमाउला त्यो आफ्नो ठाउँमा छ तर समग्र रूपमा हामी नेपाल आमाका सपुत हौ नेपाल आमाका सज्जन सन्तान भएको हुनाले हामीले अब एकै ठाउँमा आएर अहिले दुर्जनहरूलाई परास्त नगरेसम्म दुर्जनहरूको यो गतिविधिलाई निस्तेज नपारेसम्म हामी हाम्रो देशको भाषा धर्म संस्कृति शिक्षालाई बचाउन सक्दैनौँ कुनै पनि देशको भाषा धर्म संस्कृति शिक्षालाई आक्रमण गर्यो भने त्यो देश विश्व मानचित्रबाट पनि हराउन सक्छ त्यो देशको अस्तित्व मेटिन सक्छ त्यो देशको हैसियत मेटिन सक्छ भन्ने त इतिहासमा हामीले विश्व इतिहासमा हेऱ्यो भने धेरै उदाहरणहरू पाउन सक्छौँ यस कारणले गर्दाखेरि हामी भाषालाई र संस्कृतिलाई साथसाथै धर्मलाई अनि शिक्षा मौलिक शिक्षा नीतिलाई पनि अति महत्त्वपूर्ण रूपमा हेर्नु पर्दछ हामीले यसका साथै अहिले नेपालमा जस्तै अङ्ग्रेजी शिक्षालाई अनिवार्य गर्ने भनेर जसरी लागिरहेको छ सरकार यसै हामी यहाँ काठमाडौँ अधित्यक्यमा नेवार भाषा नेपाली भाषा नेपाल भाषा यहाँ बोलिन्छ भने हामी नेपाली भाषा बोल्ने काठमाडौँमा यदि बस्छौँ यहाँ बस्छौँ भने हामी नेपाल भाषामा यहाँ किन पढाइ गर्न सक्दैनौँ सरकारले त्यो किन गराउँदैन हामी दबाब दिनुपर्दछ हामी जनकपुरमा गएर त्यहाँको मैथिली भाषा सिकेर त्यहाँ हामी नेपाली भाषी मैथिली भाषी र मैथिली भाषीले पनि मैथिलीमै आफ्नो अध्ययनलाई निरन्तरता दिन सक्छ अध्ययनलाई अध्ययन पद्धतिलाई अगाडि बढाउन सक्छ साथसाथै उसले जोडिनको लागि नेपाली भाषा पनि सिक्द सिक्न सक्दछ त्यसै गरी हाम्रो भोजपुरा भाषा रहेको छ डोटेली भाषा रहेको छ यसैगरी नेपालमा जति पनि एक सय उन्तिसवटा भाषा रहेका छन् एक सय उन्तिसवटा भाषाको संरक्षण र प्रवर्धन गर्नको लागि हामीले जहाँ पनि त्यो क्षेत्रमा अधिकांश बोलिने भाषालाई नै प्रवर्धन गरेर र एउटा पुलको रूपमा एउटा सूच सूचना आदान प्रदान गर्नको लागि जोडिने माध्यम भाषालाई संसारको भाषालाई नेपाली भाषा बनाएर हामीले यसरी काम गर्न सकेको खण्डमा नेपाल भाषामा रहेको ऐतिहासिक कुराहरूलाई पनि हामी अगाडि ल्याउन सक्छौँ मिथिला भाषामा मैथिली भाषामा रहेको कुरालाई पनि साहित्यलाई पनि दर्शनलाई पनि सिद्धान्तलाई पनि हामी पुन एकपटक नेपाली भाषाबाट र अरू विभिन्न माध्यमबाट विश्वभरि लैजान सक्छौँ र अरू अरू भाषामा रहेका ज्ञान परम्परालाई पनि हामी विश्व सामु यसरी लैजान सक्छौँ भन्ने हामीले यसरी हेरेर काम गरिरहेका छौँ मूलत नागरिक फाउन्डेसन नेपालको एउटा यस्तो संस्था हो जसले समस्याको मात्रै उजागर गर्दैन साथसाथै समाधान के त भनेर समाधानमा पनि चिन्तन गरेर समाधानसहित प्रस्तुत हुने गर्दछौँ नागरिक फाउन्डेसनमा मुख्यतया अहिले हामी युवा पुस्ताले नै चिन्तन गरिरहेका छौँ मार्ग गर निर्देशकको रूपमा हामी हाम्रा योगद्रष्टा गुरु डाक्टर निर्मल मणि अधिकारी र डाक्टर गोविन्द शरण उपाध्याय ज्यूलाई राखेर हामीले यसरी काम गरिरहेका छौँ अहिलेको बदलिँदो परिवेशमा बदलिदो परिस्थितिमा यदि हामी युवा पुस्तालाई पनि अग्रज व्यक्तित्वहरू विद्वत व्यक्तित्वहरू र प्रबुद्ध व्यक्तित्वहरू इतिहासकारहरू र हाम्रो देशको भाषा संस्कृति धर्म माथि अध्ययन गरिराख्नु भएको अनुसन्धानताहरूले यदि नेपाल केन्द्रित भएर हामीलाई मार्ग निर्देशन गर्न सघाउन चाहनुहुन्छ भने हामी सदैव हजुरहरूको मार्ग निर्देशनको लागि तत्पर रहेका छौँ अबको आवाज भनेको मौलिकतालाई र स्थिति मौलिकतालाई स्थिति गत्यात्मक प्रगतिवादको अनुसार अगाडि बढाएर यदि हामी हिँड्न सकेको खण्डमा पुनः एकपटक हामी वैश्विक संरचनामा नेपाललाई केन्द्र बनाउन सक्छौँ र विश्वको पुनः एकपटक यो विश्व गुरु बनाउन सक्छौँ भनेर रह लागिरहेका छौँ यसरी हामी काम गरिरहेका छौँ म पुन एकपटक फेरि हाम्रो आजका अति विशिष्ट वक्ता अति प्रमुख वक्ता डक्टर नवीन बन्धु दाहाल गुरुज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको अमूल्य बाढीबाट उहाँको दिव्य ज्योतिबाट दिव्य ज्ञानबाट हामीले धेरै कुरा नेपाल केन्द्रित भएर धेरै कुरा सिक्ने मौका पायौँ नागरिक फाउन्डेसन जरो किलो महाअभियानको एउटा विशिष्ट कृषि संस्था हो यसको पद्धति नीति र अनुसन्धानत्मक रूपमा रहेर कसरी नेपाल केन्द्रित भएर गर्न सकिन्छ भनेर हामी यसमा अभ्यास गरिरहेका छौँ यसरी हामी काम गरिरहेका छौँ वर्तमान समयमा अति नै सान्दर्भिक सान्दर्भिक रहेको यो मौलिकताको पक्षलाई आज हामी संस्कृति र भाषाको दृ द्रि, दृष्टिकोणबाट हामीले यहाँ केही कुराहरू केलाउने केही कुराहरू मन्थन गर्ने अवसर प्राप्त गऱ्यौँ र हामी सबैलाई यो अवसरबाट यो लाभबाट सुन्नको लागि पनि हामीले आज फेसबुक लाइभभरि सबैलाई यो अवसर पनि प्रदान गरेका छौँ सा। साथै समाजमा रहेका हरेक आयामहरूलाई हामीहरूले समस्या र समाधानसहित प्रस्तुत भइरहेको हुँदाखेरि धेरै विद्युत वर्गहरूबाट धेरै प्रबुद्ध वर्गहरूबाट धेरै अनुसन्धानताहरूबाट हामीलाई बेला बेलामा सल्लाह सुझावहरू पनि आइरह्छन् र त्यो सल्लाह सुझावहरूलाई हामी मनन गरेर हामी अगाडि बढ बढिरहेका छौँ वर्तमान समयसम्म आउँदाखेरि युवा पङ्क्ति छ जुन युवा पङ्क्तिलाई प्रयोग मात्रै गरेको देखिन्छ यहाँ अनुसन्धान कसरी गर्ने नेपाल केन्द्रित भएर चिन्तन कसरी गर्ने नेपालको भलो हुने गरेर कुन बाटोबाट अगाडि लगेपछि नेपाललाई अग्रणी बनाउन सकिन्छ भनेर चिन्तन गर्ने त्यो देखिएको छैन युवालाई प्रयोग गरेर र अहिले त पछिल्लो समयमा राष्ट्रबाट नै एउटा गनाएको सिनो मिल्काए जस्तो नै युवालाई औपचारिक रूपमा नै राज्यले बेचिरहेको त्यो जग जाहेर छ आज यहाँ उपस्थित हुनुभएको हाम्रा धेरै साथीहरू धेरै दाजुभाइ दिदीबहिनीहरू आज वैदेशिक रोजगारको लागि बाहिर हुनुहुन्छ राज्यले यसरी मिल्काइदिएको छ कि जवान जवान र श्रम गर्न सक्ने उमेर जति सबै बाहिर गएर बेच्नु परिरहेको छ र स्वदेशमा आउँदाखेरि हामीसँग त्यस्तो ऊर्जा हुँदैन त्यसले गर्दा देश पछाडि भइरहेको छ आज हाम्रो भाषा संस्कृति यसरी लोप उन्मुख पनि भइरहेको छ यसलाई बचाउने कर्तव्य पनि हामी युवा पङ्क्तिकै हो र मार्ग निर्देशन गर्ने हाम्रा अग्रज गुरुहरूले नै हो म आज समय धेरै नै घर्किसकेको छ आज सात बजिसक्यो समय धेरै नै गइसकेको हुनाले म अब धेरै नबोली अत्यन्तै संक्षेपमा जाँदैछु जरोकिलो महाअभियानका सङ्कल्पकर्ता एवं आह्वानकर्ता योगद्रष्टा गुरु डाक्टर निर्मल मणि अधिकारी गुरु र संस्थापक उपाध्यक्ष गुरु डाक्टर गोविन्द शरण उपाध्यायज्यूलाई म नमन गर्न चाहन्छु साथै आज हामीलाई अमूल्य समय दिएर हामीलाई आफ्नो कुराहरू यहाँ राखेर रा जुन दिव्य कुराहरू हामीले सिक्न पायौँ त्यसप्रति नवीन डक्टर नवीन बन्धु दाहाल गुरुज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु साथै आजको कार्यक्रममा प्रस्तावना पेस गरिदिएर हामीलाई अझ सुनमा सुगन्ध थपिदिनु हुने नुमनाथ प्याकुरेल सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु साथै नागरिक फाउन्डेसनकी उपाध्यक्ष एवम् आजकी कार्यक्रम सञ्चालिका दिदी रश्मि घिमिरेलाई पनि धेरै धेरै धन्यवादका साथै आज हामीलाई यो अवसर जुडाइदिनु हुने राजन लोहोनी दाजु र अम्बिका थापा पन्त दिदीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु साथै आज हामीलाई समय दिएर यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिँदै र इन्टरनेटको माध्यमबाट विश्वभर हामीहरूलाई हेरिराख्नुभएका तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति भन्दै म कार्यक्रम समापन गर्नुभन्दा अगाडि एउटा महत्त्वपूर्ण सूचना अथवा जानकारी यहाँ राख्न चाहन्छु जरो किलो महाअभियानको अर्को एक विशिष्ट कृषि संस्था जरो किलो प्रतिष्ठान नेपालले हरेक वर्ष राष्ट्रिय धार्मिक सहरृदियता सम्मेलन आयोजना गर्दछ यसपटकको राष्ट्रिय धार्मिक सहर सम्मेलन हामीले सम्मेलन हामीले यही प्रविधिको प्रयोग गरेर नै भर्चुअल माध्यमबाट नै हामीले कार्यक्रम गर्दैछौँ यसपटक हामीले पराकरणको दुश्चक्रलाई परास्त गरी मौलिक धर्म संस्कृतिको पुनर्धारणा गराउने साझा रणनीति भनेर हामीले शीर्षक राखी अहिले राष्ट्रिय धार्मिक सहर सम्मेलन मनाउन गइरहेका छौँ असोज दिन गते अर्थात् भोलि हामी भोलि शनिबार दिनको ठिक एक बजे हामी पुनः यसै गरी लाइभमा लाइभबाट पनि हामी फेसबुक लाइभ गर्नेछौँ र साथै जुमबाट पनि हामीले कार्यक्रम गर्नेछौँ तपाईँ सम्पूर्ण सुनिराख्नु भएको हाम्रा दर्शक श्रोता तथा नेपाली नागरिकहरू दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु यति महत्त्वपूर्ण राष्ट्रिय धार्मिक सहृदीयता सम्मेलनमा आफ्नो उपस्थिति जनाई केही कुराहरू त्यहाँबाट लिएर मनन गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु साथै आजको कार्यक्रम यहीँ समापन भएको म जानकारी गराउँदछु धन्यवाद नमस्कार